कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। नेपालको 2/3 भन्दा बढी जनसंख्यामा विकसित भयो कोरोना प्रतिरोधी क्षमता। लगाएका खोप 90% सम्म प्रभावकारी। सप्तकोशी नदीमा यस वर्षकै उच्च बहाव। ब्यारेजका 35 वटा ढोका खोलियो। कटानले तटीय क्षेत्रका बस्ती जोखिममा। एमालेले निष्कासन गरेका 14 सांसदको पद रिक्त नगर्ने सभामुखको निर्णय। एमाले र जसपाका जनप्रतिनिधिलाई दल रोज्न भदौ 22 गतेसम्मको समय। एकीकृत समाजवादीको संसदीय दलको नेतामा माधव नेपाल चयन। तत्काल कुनै पार्टीसँग एकता नहुने पारे स्पष्ट। संसदीय दलको नेतामा हामीले माधव कुमार नेपाललाई चयन गर्यौं। प्रहरीद्वारा ठूलो परिमाणमा कोकिन बरामद। 3 जना विदेशी नागरिक पक्राउ। गत वर्षको तुलनामा साउन महिनामा बढ्यो अत्याधिक आयात। एक महिनामै 1 खर्ब 30 अर्बको व्यापार घाटा। र फेरि आक्रमण हुन सक्ने भन्दै काबुल विमानस्थल क्षेत्रमा नजान तालिबानको चेतावनी। दक्षिणी प्रवेशद्वारबाट हट्न निर्देशन। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना प्रतिरोधी क्षमता वृद्धि सम्बन्धी प्रसंगबाट। 2/3 भन्दा बढी नेपालीमा कोरोना प्रतिरोधी क्षमता विकसित भएको पाइएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गरेको सर्वेक्षणमा नेपालमा 68.6% व्यक्तिमा कोरोना विरुद्धको प्रतिरोधी क्षमता देखिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले गत असार 21 देखि साउन 30 गतेसम्म 5 महिना भन्दा माथि उमेर समूहका 13,161 जनामा गरेको मेरो प्रिभिलेन्स सर्वेमा 68.6% मा कोरोना प्रतिरोधी क्षमता देखिएको हो। यस्तै कोरोनाको पहिलो डोज खोप लगाएका 80 र दुवै डोज लगाएका 90% मा एन्टिबडी देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयले नेपालमा लगाइरहेका खोप पनि प्रभावकारी भएको जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा 7 प्रदेश, हिमाल, पहाड, तराई, गाउँ, सहर तथा सबै लिङ्ग, उमेर, पेशा सबै समूहमा समान रोग प्रतिरोधी क्षमता देखिएको उल्लेख छ। 3 करोड जनसंख्यालाई नै प्रतिनिधित्व गर्ने गरी नमूना संकलन गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले बताए। उनका अनुसार 250 घर भएको ठाउँमा 10 घरको नमूना लिएको थियो। छनौट भएका घरमा चिठा प्रणाली अनुसार जो पर्छ उसकै नमूना लिँदा कोभिड भएका नभएका, खोप लगाएका नलगाएका सबै पर्छन्। विज्ञप्तिमा अझै पनि कोरोना महामारीको खतरा कायम रहेको र भाइरसले आफ्नो रूप परिवर्तन गरिरहने जोखिम कायम रहेकाले संक्रमण रोकथाम र नियन्त्रण प्रभावकारी उपाय भएकाले भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, भीडभाड कम गर्ने र सरसफाइमा ध्यान दिन आग्रह गरिएको छ। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमणसँग मिल्दोजुल्दो कुनै पनि लक्षण देखिएमा आफ्नो स्थानीय तहसँग सम्पर्क गरी निशुल्क कोरोना परीक्षण गराउन समेत आग्रह गरेको छ। नेपालमा आइतबार थप 1388 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7259 पीसीआर परीक्षणका क्रममा 1214 जना र 3038 एन्टिजेन परीक्षणका क्रममा 174 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,42,193 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 24 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 10,714 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 2260 जना कोरोना मुक्त हुँदा नेपालमा अहिलेसम्म 7,12,712 जना कोरोना मुक्त भएका छन्।
हाल नेपालमा 35,796 सक्रिय संक्रमित आइसोलेसन र 343 जना क्वारेन्टिनमा रहेका छन् भने हालसम्म नेपालमा 38,94,137 वटा पीसीआर र 4,61,479 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। यस्तै 10 वर्ष मुनिका 31 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 59 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो एक सातामा कोरोना संक्रमण दरमा कमी आएको देखिन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्कमा दैनिक संक्रमितको संख्यामा कमी देखिए पनि कोरोनाबाट मृत्यु हुने संख्या भने बढेको छ। केही साता अघिसम्म दैनिक संक्रमित बढ्दो देखिए पनि अहिले भने यो संख्यामा कमी आएको देखिन्छ। स्वास्थ्य मन्त्रालयको 7 दिनको तथ्याङ्क केलाउँदा दैनिक संक्रमितको संख्यामा बिस्तारै गिरावट आएको छ। भदौ 7 गतेदेखि 13 गतेसम्म संक्रमितको संख्या बिस्तारै घट्दै गएको देखिन्छ। भदौ 7 गते कोरोना संक्रमितको संख्या 1,801 थियो भने 8 गते पुनः संक्रमण बढेर 2,525 पुगेको देखिन्छ। यसैगरी 9 गतेको तथ्याङ्क हेर्दा 2,482 संक्रमित भेटिएका थिए, तर 10 गते 2,433 भएको थियो। भदौ 11 गते 2,065 संक्रमित भेटिएकोमा भदौ 12 गते 1,856 संक्रमित मात्र देखिएका थिए। त्यस्तै 13 गते संक्रमितको संख्या घटेर 1,388 पुगेको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्लो 2 दिन संक्रमितको संख्या बिस्तारै घटेको देखिन्छ। दैनिक संक्रमितको संख्यामा कमी देखिए पनि कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्यामा भने अझै कमी भएको देखिँदैन। एक साताको मृत्यु दर हेर्दा प्रति 10 लाखमा 1 जनाको मृत्यु भएको देखिन्छ। साथै कोरोना संक्रमणका कारण आइसियुमा पुग्नेको संख्यामा पनि कमी आएको देखिँदैन। शनिबारसम्म आइसियुमा उपचाररत बिरामीको संख्या 615 थियो भने आइतबार यो संख्या बढेर 625 पुगेको छ। साथै 21 वटा जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमितको संख्या रहेको देखिन्छ। देशभर कोरोना संक्रमितको संख्या कम देखिए पनि अन्य स्थानको तुलनामा काठमाडौँ उपत्यकामा संक्रमित संख्या बढी हुने क्रममा देखिन्छ। त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। नेपालमा कोरोना संक्रमणको तेस्रो लहरको आशंका छ। नयाँ भेरिएन्ट भेटिएको र स्वास्थ्य मन्त्रालयले पनि यही बताइरहेको छ। तर कोरोना रोकथाममा पहल गर्नुपर्ने राजनैतिक दल र तिनका कार्यकर्ताले भने दिनानुदिन कोरोनालाई प्रशय दिने काम गरिरहेका छन्। दर्शकबिन्द, यी दृश्यहरू एकपटक हेरौँ त। यी दृश्यहरू नेपालका ठूला राजनैतिक दल र तिनका कार्यकर्ताले गरेका विभिन्न कार्यक्रमका दृश्यहरू हुन्। कोरोना महामारीको त्रासका बीच गरिएका यी कार्यक्रममा सामाजिक दूरी त परको कुरा हो, सामान्य भन्दा सामान्य स्वास्थ्य मापदण्डको पनि ख्याल गरिएको छैन। यस्ता दृश्यलाई हेरेर हामीले सहजै अनुमान लगाउन सक्छौं कि नेपालमा कोरोनाको संक्रमण फैलाउन राजनैतिक दलका यस्ता गतिविधिले मलजल गरिरहेको छ। स्वास्थ्य मापदण्डको पालना गर्नुपर्छ भन्ने सबैलाई थाहा भएकै कुरा हो। अझ देशको नेतृत्वदायी भूमिकामा बसेका राजनीतिक दल र तिनका कार्यकर्ताले त झन् यस्ता कुरालाई बुझ्नै पर्ने हो। तर ती राजनीतिक दलका कार्यक्रममा स्वास्थ्य मापदण्डको पालना गर्नेको जमात कमै मात्र देखिन्छ। यति सम्मको लापरवाही छ कि यो भिडियोमा मास्क नलगाउने पनि प्रशस्तै छन्।
पछिल्लो समय नेपालमा कोरोना रोकथामका लागि राज्यले अरबौं रुपैयाँ खर्च गरिरहेको छ। स्वास्थ्य मापदण्डको पालना गराउन विभिन्न योजनाहरू पनि ल्याइएको छ। तर जिम्मेवार निकायले सरकारको नियमको ठाडै धज्जी उडाएका छन्। प्रशासनले पनि भेला समारोहका लागि मापदण्ड तोकेको छ। तर नाकै मुनि यस्तो भिडभाड हुँदा पनि आँखा चिम्लिएर बसेको छ प्रशासन। कि राजनीतिक दललाई छुट छ कार्यक्रम गर्न? गम्भीर प्रश्न उठेको छ। शीतल रिजाल, काठमाडौँ। दर्शकवृन्द, सप्तकोशी नदीमा यस वर्षकै उच्च बहाव मापन भएको छ। केही दिन यता निरन्तर बढ्दो क्रममा रहेको नदीको बहाव आज यस वर्षकै उच्च बिन्दुमा पुगेको छ र यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता कृष्ण भट्टराई। कृष्ण, सप्तकोशीमा यसपालिकै सबैभन्दा उच्च बहाव मापन गरिएको भनिएको छ। कति क्युसेक पर सेकेन्ड पुगेको छ, यस विषयमा जानकारी गराउनुहोस्। प्रतिमा खास गरी वर्षायाम सुरु भएसँगै कोशीमा पानीको उतार चढाव आउने क्रम जारी रहेको थियो। तथापि 2 दिनदेखि परेको निरन्तर वर्षाका कारण सप्तकोशी नदीमा दिउँसोको समयमा 2,74,000 क्युसेक पानी बगेका कारणले गर्दा त्यो क्षेत्रमा अलिकति उच्च सतर्कता अपनाइएको छ र सुनसरीको बराहा क्षेत्र नगरपालिका वडा नम्बर 6 मा पर्ने गरैया टापु क्षेत्रमा गाईबस्तु चरणका लागि बसोबास गरिरहेका र त्यस क्षेत्रमा रहेका करिब 40-50 जना अलपत्र अवस्थामा रहेको भनेर उद्धार गर्नका लागि स्थानीय प्रशासनले उद्धार टोली त्यसतर्फ पठाएको थियो र 8 जनालाई उद्धार गरेर ल्याइएको र केही मानिसहरू पानीको बहाव घट्न थालेपछि त्यस क्षेत्रमा बसोबास गरेका र पुनः फेरि अहिले पनि उद्धारका लागि केही मानिसहरूलाई उद्धार गर्ने क्रम जारी रहेको सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभएको छ। तथापि त्यो क्षेत्रमा बसोबास गर्ने मानिसहरू पानीको बहाव बढेको समयमा उद्धारका लागि आग्रह गर्ने र पानीको सतह घट्न थालेपछि त्यही क्षेत्रमा बसोबास गर्ने गरेका कारणले पनि प्रशासनलाई उद्धारका लागि समेत कठिनाइ हुने गरेको छ। प्रतिमा, त्यो भन्दा बाहेकका अन्य क्षेत्रहरू कुन क्षेत्रहरू चाहिँ यति बेला चाहिँ जोखिममा रहेका छन्? खास गरी सुनसरी भएर बग्ने कोशी नदी मुलुककै ठुलो नदी हो र त्यसमा पनि 2065 सालमा कोशीले बहाव परिवर्तन गरी पूर्वी तटबन्ध भत्काएर मानव बस्तीमा पसेपछि ठुलो जनधनको क्षति भएको थियो। त्यसले गर्दाखेरि पनि हरेक वर्षायाममा कोशीतर्फ ध्यान केन्द्रित हुने गरेको छ। त्यही अन्तर्गत स्थानीय प्रशासनले पनि कोशीलाई उच्च रूपमा हेर्ने गरेको छ र समय समयमा मर्मत सम्मारका लागि भारतीय पक्षलाई आग्रह गर्नेदेखि लिएर तत्कालीन अवस्थामा उद्धार खोजका लागि स्थानीय प्रशासन चनाखो रहने गरेको छ। तथापि आज दिउँसो जुन अघि नै हामीले पनि भनिसक्यौँ 2,64,000 क्युसेक पानीको बहाव भएको समयमा गरैया टापु क्षेत्रमा केही मानिसहरू अलपत्र परेको भनेर स्थानीय प्रशासनले उद्धारका लागि उद्धार टोली सहित पुगेको थियो, जहाँ सुनसरीका प्रमुख जिल्ला अधिकारी ढकाल सहितको टोली पुगेको थियो र केही मानिसलाई उद्धार गरिएको थियो भने केही मानिसहरू आउन नचाहेको भन्ने कुरा हामीलाई जानकारी आएको छ। र पछिल्लो मापन अनुसार पानीको सतह घट्ने क्रम जारी रहेको छ। अहिले पछिल्लो मापन अनुसार 6 बजे 2,70,300 क्युसेक पानी सप्तकोशीमा बगेको देखिएको छ र 32 वटा ढोका खोलिएको छ। प्रतिमा, एउटा कुरो स्मरणीय कुरा छ, जुन हामीले अलपत्र परेका क्षेत्र गरैया टापु क्षेत्र भन्यौँ, त्यो क्षेत्रमा बसोबास गर्ने मानिसहरू उच्च जोखिम भएको समयमा उद्धारको लागि आग्रह गर्ने र पानीको सतह घट्दाखेरि चाहिँ फेरि त्यही क्षेत्रमा बसोबास गर्ने क्रम अहिले मात्रै होइन पहिलेदेखि नै जारी रहेको छ। 2054-55 सालतिर पनि गरिएकाहरूलाई चाहिँ कहाँ लगेर राखिएको छ? उद्धार गरिएकाहरू सुनसरीको बरा क्षेत्रतर्फका स्थानीय बासिन्दा भएकाले उनीहरूलाई आफ्नो घरतर्फै ल्याइएको कुरा सुनसरीका प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। र मैले अघि स्मरण गराउँदै थिएँ प्रतिमा, खास गरी त्यो क्षेत्रमा बसोबास गर्ने मानिसहरू
पानीको बहाव बढेको समयमा उद्धारका लागि आग्रह गर्ने र अन्य समयमा त्यही क्षेत्रमा बस्न रमाउने पनि गरेका छन्। त्यो क्षेत्र एउटा ठुलो दुई तर्फबाट कोशी बग्ने र बिचमा टापु रहेको क्षेत्र हो। त्यो टापु रहेको क्षेत्रमा चरीचरण साथसाथै कृषियोग्य भूमि भएका कारणले पनि त्यो क्षेत्रमा मानिसहरू बसोबास गर्ने गरेका छन् र 2054-55 सालतिर छोरोल्पा ताल फुट्ने जुन हल्ला भएको थियो र त्यो समयमा पनि स्थानीय प्रशासनले त्यो क्षेत्रका मानिसहरूलाई त्यहाँबाट उद्धार गर्न खोज्दाखेरि पनि त्यो क्षेत्रका मानिसहरू आफूहरू सुरक्षित रहने भनेर त्यो समयमा पनि उद्धारका लागि तयार भएका थिएनन्। प्रतिमा, हस्, जानकारीको लागि धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता कृष्ण भट्टराई र आज यस वर्षकै सबैभन्दा उच्च मापन गरिएको छ। सप्तकोशी नदीमा आएको बहाव चाहिँ निकै नै उच्च भएको भनेर मापन गरिएको छ, तर अहिले चाहिँ घट्ने क्रममा रहेको छ भनेर पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ र जति पनि जोखिममा रहेका मानिसहरू छन् उनीहरू चाहिँ अरू समयमा चाहिँ त्यहाँ नै बस्न रुचाउने र जोखिममा रहेको समयमा उद्धार खोज्ने गरेको कुरा पनि उहाँले हामीलाई जानकारी गराउनु भएको छ। अब बाँकी प्रसङ्ग। मनसुन पुनः सक्रिय भएसँगै देशका विभिन्न स्थानमा बाढी, पहिरो र डुबानको समस्या बढेको छ। तराईका भूभागमा वर्षाको समयमा डुबानमा पर्नु नौलो कुरा होइन। अहिले कपिलवस्तुको बाणगंगाका स्थानीय खोरिया नदीको कटानले समस्यामा परेका छन्। लगातार परेको मनसुनी वर्षाका कारण कपिलवस्तु जिल्लाको बाणगंगा नदीमा आएको बाढीले गर्दा कपिलवस्तुको यशोधरा गाउँपालिका वडा नम्बर 8 खोरिया गाउँ नदी कटानको उच्च जोखिममा परेको छ। नदी गाउँमा पस्न सक्ने डरका कारण यहाँका स्थानीय पालैपालो नदी तटीय क्षेत्रमा रातभर जाग्राम बस्नुपर्ने बाध्यता रहेको छ। नदीमा पानीको बहाव र सतह बढ्दै गर्दा नदी किनारको तटबन्ध टुट्ने हो कि भन्ने डरले खोरिया गाउँवासी निकै चिन्तित बनेका छन्। अब वो रात भर सोते ना, 8-10 दिन से जब से बाढ़ आया तब से सोते तो आया रात भर लड़कन का लड़का ही बैठी रही था। क्या करे, खत्म है मलिका बाबू, यही के अब यह बूढ़े फरार वाला आवत है। बाणगंगा नदी तटीय क्षेत्रका स्थानीयको यो समस्या यस वर्षको मात्रै भने पक्कै होइन। जिल्लामा धेरै सांसद तथा मन्त्री बने तर यहाँका बासिन्दाको यो समस्या जिउका तिउ नै रह्यो। हरेक वर्ष यसरी नै बाणगंगा नदी तटीय क्षेत्र खोरिया र आसपासका अन्य सर्वसाधारणहरू बाढी गाउँमा पस्न सक्ने उच्च जोखिम मोल्दै आएका छन्। नदी कहीं कि पूरा आधा समझो बंधा कट गया है, आधा भर बाकी है। अब आधा कट गए पर यहाँ समझो कि साहब परेशान है। हमरे लोग सारा रात सोते हैं। वर्षौंको यो समस्या समाधानका लागि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको ध्यानाकर्षणका लागि आग्रह गरे पनि त्यसको सुनुवाई नभएकोमा यहाँका युवा अगुवाहरू पनि चिन्तित भएका छन्। स्थानीय सरकार होस् या केन्द्रको सरकार होस् या तपाईको प्रदेशको सरकार हो, कसैको पनि ध्यान गएको छैन। तपाईको प्रत्येक सरकारहरू आएर गए तर यो खोरिया गाउँको समस्या त्यहीँको त्यहीँ रहिरह्यो। तत्काल बाढीबाट तटबन्ध टुट्न नदिन बाँस र माटो तथा बालुवा भर्नका लागि खाली बोरा स्थानीय प्रशासनले उपलब्ध गराउने तयारी गरेको छ। स्थानीय सर्वसाधारण समेतको संलग्नतामा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरी क्षति भएको तटबन्ध निर्माणको व्यवस्थापनको काम सुरु गर्न लागिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। पछिल्लो 6 घण्टामा कपिलवस्तु जिल्लाको बाणगंगा स्थित जलमापन केन्द्रमा भारी वर्षा मापन भएको र थप वर्षा हुने पूर्वानुमान रहेकाले बाणगंगा नदी, गुडरुङ लगायत ससाना नदीहरूमा खतरा तहसम्मको बाढी आउन सक्ने भएकाले सतर्कता अपनाउनु पर्ने देखिएको छ। कपिलवस्तुबाट गोपाल भण्डारीको रिपोर्ट। अविरल वर्षाका कारण बुटवलको ज्योतिनगर क्षेत्रमा पहिरो खस्दा सिङ्गो बस्ती नै जोखिममा परेको छ। चुरे पहाडको तल रहेको ज्योतिनगर क्षेत्र माथिबाट पहिरो खस्दा दर्जन भन्दा बढी घरमा क्षति पुगेको छ। पहिरोले 3वटा घर पुरेको छ भने अन्य घरहरूमा पनि बस्न नहुने गरी क्षति पुर्याएको प्रहरीले जनाएको छ।
पहिरोले क्षति पुर्याएपछि स्थानीयहरू अन्यत्र आश्रय लिइरहेका छन्। साह्रै छैन बाबु मैले त केही साह्रै छैन खासै सामान पनि केही छैन बुढाले खाँदैन यो सारा भाडा केही पनि यहाँ कुनै पनि यहाँको उपनगरपालिका पालिकाको कुनै पनि सदस्यहरू यहाँ केही पनि भन्नुभएको छैन। हामी आफै चाहिँ अब यहाँबाट आफ्नो व्यवस्था चाहिँ आफै गर्नु पर्यो नि त। यसअघि 2055 सालमा गएको पहिरोले ज्योतिनगर क्षेत्रमा ठूलो क्षति भएको थियो। अविरल वर्षासँगै आएको बाढीले नवलपरासी सदरमुकाम परासीका उद्योगी व्यवसायीलाई करोडौंको नोक्सानी भएको छ। सदरमुकाम हुँदै बगेको झरही खोलाले धान्न नसक्ने गरी आएको बाढी परासी बजारमा पसेपछि उद्योग तथा कल कारखानाहरूमा ठूलो क्षति पुगेको हो। विद्यालय, पसल तथा स्वास्थ्य संस्थाका सामग्री र उपकरण समेत डुबेर करोडौंको क्षति भएको छ। कम्प्युटर थियो, जस्तै एकाउन्टेन्ट परीक्षा शाखा यो कम्प्युटर सब डुब्यो। 5 वटा कम्प्युटर, 5 वटा प्रिन्टर, फोटोकपी मेसिन अनि 2टा गाडी डुब्यो। अब नर्सरी क्लासमा सबै खेल्ने कुराहरू सबै उडा कहाँ लग्यो त्यो बगाएर। त्यो सीआर सिस्टम मेसिन हो फुजीको, करिब 20 लाख यसलाई पर्छ। अनि भिडियो एक्सरे मेसिन छ उता, त्यसले चाहिँ 7 लाख रुपियाँ पर्छ। इसिजी छ 1 लाख रुपियाँ त्यसको पर्छ। ल्याबको छ 7-8 लाख रुपियाँ त्यसको पर्छ। मेसिनरी पार्ट छ सबै। मेरो पसलमा ढोकाको यतिसम्म पानी थियो, पानीले गर्दा मेरो पसलमा फ्रिजको छैन। अब त्यही बाँसमा आधार थियो, त्यो पनि अहिले पुग्नुको अवस्था छ। तर अनुमान गर्दाखेरि 20-22 लाखभन्दा बढी नोक्सान भएको छ। बाढीले परासी बजार डुबानमा परेपछि पुगेको क्षतिको चेम्बर अफ कमर्स लुम्बिनी प्रदेशले अवलोकन गरेको छ। सो क्रममा चेम्बरले बाढी प्रभावितलाई सहयोगको आश्वासन पनि दिएको छ। राज्यको तहबाट के सहयोग गर्न सकिन्छ, सहयोग गर्ने सन्दर्भमा लुम्बिनी प्रदेश चेम्बर अफ कमर्सको तर्फबाट हामीले अवलोकन गर्यौं र हामीले आवश्यक तहबाट कसरी सहयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा चेम्बर चाहिँ सक्रियतापूर्वक लाग्छ। एउटा ढलहरू व्यवस्थित नहुने एउटा बाटो भयो पानी डुबानको सन्दर्भमा पनि, र खास गरिकन जुन तटबन्ध गरिएको खोलाहरू छ 81 चाहिँ त्यो फुटेर समग्र बजारमा छिरेको परिस्थिति देखिँदैछ। परासीको पूर्व झरही खोला र पश्चिम रावणखण्डा खोलाको बाढी बजारमा पसेर सहुवाटिकर, मस्जिद टोल, हाटबजार टोल, संगम टोल, माल टोल, लोकतान्त्रिक टोलमा बाढी बढी क्षति पुर्याएको हो। त्यस्तै बाढीले प्रशासन टोल, ड्राइभर टोल, इमली टोल, बुद्धचोक टोल र पोखरा पाली पनि डुबानमा परेको छ। अब बाँकी खबर। प्रहरीले 2 किलो 966 ग्राम कोकिन सहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीको लागू औषध नियन्त्रण ब्युरोले आइतबार तान्जेनियाका नागरिक गेर्तुदे लियोनार्ड किमारोलाई सिन्धुलीको खुरकोटबाट र अन्य 2 जनालाई काठमाडौँबाट पक्राउ गरेको हो। दक्षिण अफ्रिकन नागरिक सिरले गामा, भारतीय नागरिक विजय सिंहलाई समेत प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट 9 करोड नेपाली रुपैयाँ बराबरको कोकिन बरामद गरेको ब्युरोले जनाएको छ। कतार एयरलाइन्सबाट आएका दक्षिण अफ्रिकी नागरिकले भारतीय नागरिकलाई उक्त कोकिन दिन लागेको भन्ने सूचनाको आधारमा पक्राउ गरिएको ब्युरोले जनाएको छ। तान्जेनियन नागरिक किमारोले कोकिन भारत लैजाने तयारी गरेका थिए। सार्लीलाई प्रहरीले काठमाडौँको कमलादीमा रहेको एक होटलबाट पक्रेको थियो। किमारो भने भारत फरार हुने क्रममा सिन्धुलीबाट पक्राउ परेका हुन्। दक्षिण अफ्रिकाबाट काठमाडौँ ट्रान्जिट गराउँदै भारतमा कोकिन लैजाने तयारी भइरहेको विशेष सूचनाका आधारमा प्रहरीले ठूलो परिमाणको लागू औषध र अभियुक्तहरूलाई नियन्त्रणमा लिएको हो। घुस लिएको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका 2 जना प्रहरी पक्राउ परेका छन्। महानगरीय प्रहरी वृत्त बौद्धले आइतबार विमानस्थलमा कार्यरत प्रहरी सहायक निरीक्षक सञ्जीव बस्नेत र प्रहरी जवान सूरज खड्कालाई पक्राउ गरेको हो। उनीहरूले लागू औषध कारोबारी गर्ने एक महिलासँग 90,000 घुस लिएको आरोप छ। महिलालाई थप 10,000 मागेपछि महिला बौद्ध वृत्त पुगेकी थिइन्। प्रहरीले उनीहरूलाई कारबाही गर्न प्रक्रिया अगाडि बढाएको छ। आर्थिक वर्ष 2078-79 को पहिलो महिना साउनमा आयात र निर्यात दुवै बढेका छन्।
आयात निर्यातमा उच्च वृद्धि भए पनि परिमाणको आधारमा आयात बढी हुँदा व्यापार घाटा भने चुलिएको छ। साउन महिनामा मात्रै 1 खर्ब 30 अर्बको व्यापार घाटा भएको छ। आर्थिक वर्ष 2078-79 को पहिलो महिना साउनमा 1 खर्ब 50 अर्ब 7 करोड 17 लाख रुपियाँको वस्तु तथा सेवा आयात भएको छ, जुन अघिल्लो आर्थिक वर्षको साउनमा भन्दा 75.66% बढी हो। अघिल्लो साउनमा 85 अर्ब 80 करोड रुपियाँको वस्तु तथा सेवा आयात भएको थियो। एक महिनाको तथ्याङ्कलाई हेर्दा व्यापार घाटा 70.59% बढेको छ। सबैभन्दा धेरै आयात भएका वस्तुहरूमा जनावरको बोसो र तेलजन्य वस्तु, पेट्रोलियम पदार्थ, बिटुमिन, फलाम र स्टिल, मेसिनरी तथा यान्त्रिक उपकरणहरू, सवारी साधन तथा पार्ट्सहरू रहेका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार पेट्रोलियम पदार्थको आयात 18 अर्ब 13 करोडको भएको छ। फलामजन्य वस्तु र स्टिलको आयात 14 अर्ब 46 करोडको भएको छ। जनावरको बोसो र तेलजन्य वस्तुको आयात पनि 12 अर्ब भन्दा बढी छ। सवारी साधन र पाट पूर्जा, मेसिनरी, यान्त्रिक उपकरण लगायतको आयात पनि 20 अर्ब नागेको छ। आयातको तुलनामा निर्यात निकै कम छ, तर निर्यातको वृद्धि दर भने आयातको तुलनामा बढी छ। साउन महिनामा 20 अर्ब 76 करोड 51 लाख रुपियाँको वस्तु निर्यात भएको छ, जुन अघिल्लो वर्षको साउन महिनामा भन्दा 115.85% बढी हो। अघिल्लो साउनमा 9 अर्ब 62 करोड रुपियाँको वस्तु निर्यात भएको थियो। एक महिनाको अवधिमा नेपालबाट 11 अर्ब 93 करोडको तेलजन्य वस्तुको निर्यात भएको छ, जसमा भटमासको तेल सबैभन्दा बढी निर्यात भएको छ। कफी र चियाको निर्यात पनि 80 करोड रुपियाँ भन्दा बढीको भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले नेकपा एमालेले निष्कासन गरेका 14 सांसदहरूको पद रिक्त नगर्ने निर्णय गरेका छन्। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले ती सांसदहरूले राजनीतिक दल सम्बन्धी अध्यादेश बमोजिम अलग दल दर्ता गरेको जानकारी निर्वाचन आयोगबाट प्राप्त भइसकेका कारण पद रिक्त नगर्ने निर्णय भएको जानकारी दिए। नेकपा एमालेले भदौ 1 गते पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 14 जना सांसदहरूलाई निष्कासन गरिएको पत्र संसद सचिवालयलाई पठाएको थियो। राजनीतिक दल सम्बन्धी ऐन अनुसार दलले निष्कासन गरेका सांसदको पद रिक्त हुन सभामुखले संसद बैठकमा सूचना सुनाउने वा सचिवालयको सूचना पाटीमा सूचना टाँस गर्नुपर्छ। तर सभामुखले त्यसबारे निर्णय गर्नुअघि नै एमालेले निष्कासन गरेका सांसदहरूले गत बुधबार निर्वाचन आयोगबाट अलग दल दर्ताको प्रमाणपत्र लिइसकेका थिए। सभामुखले एमालेको पत्रबारे तत्कालै कारबाही नगरेकै कारण ती सांसदहरूको पद जोगिएको आरोप एमालेले लगाउँदै आएको छ। आयोगले ती सांसदहरूको पद रहे नरहेको जानकारी माग गर्दा संसद सचिवालयले एमालेको पत्रबारे सभामुख विचाराधीन रहेको जवाफ फर्काएपछि आयोगले नयाँ दल दर्ता गर्ने निर्णय गरेको थियो। निर्वाचन आयोगले नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाबाट निर्वाचित प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई दल रोज्न भदौ 22 गतेसम्म समय दिएको छ। एमाले र जसपाबाट निर्वाचित भएका प्रदेश सभा सदस्य र स्थानीय जनप्रतिनिधिहरूले नयाँ दलमा प्रवेश गर्न चाहेमा 22 गतेभित्र शनाखत गर्नुपर्छ। सरकारले संघीय संसद वा केन्द्रीय समितिको 20% पुर्याएर दल विभाजन गर्न सक्ने अध्यादेश ल्याएपछि एमाले फुटेर नेकपा एकीकृत समाजवादी र जसपा फुटेर लोकतान्त्रिक समाजवादी पार्टी बनेका छन्। दुवै दलले भदौ 9 मा निर्वाचन आयोगबाट मान्यता पाएका थिए। अध्यादेशमा प्रदेश र स्थानीय तहका जनप्रतिनिधिलाई 21 दिनभित्र दल रोज्न दिने व्यवस्था छ। आयोगको आइतबार बसेको बैठकले 22 गतेसम्म दल रोज्न दिने निर्णय गरेको हो। प्रदेश सभा सदस्यहरूले प्रदेश निर्वाचन कार्यालय र स्थानीय जनप्रतिनिधिहरूले जिल्ला निर्वाचन कार्यालयमा गएर शनाखत गर्नुपर्छ। यसका लागि सक्कल नागरिकता वा मतदाता परिचय प्रमाणपत्र,
निर्वाचित भएको वा प्रदेशसभा स्थानीय तहबाट जारी भएको परिचय पत्र वा प्रमाणपत्र लैजानुपर्ने निर्वाचन आयोगले जनाएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको संसदीय दलको नेतामा माधव कुमार नेपाल सर्वसम्मत रूपमा चयन भएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा आइतबार बसेको नेकपा एकीकृत समाजवादीको संसदीय दलको बैठकले नेपाललाई सर्वसम्मत रूपमा संसदीय दलको नेतामा चयन गरेको हो। त्यस्तै बैठकले सरकारमा सहभागी हुने विषयमा निर्णय गर्ने एकल अधिकार पार्टी अध्यक्ष नेपाललाई नै दिएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संघीय संसदीय दलको नेतामा हामीले माधव कुमार नेपाललाई चयन गर्यौं। अर्को राष्ट्रिय सभामा हाम्रो दलको नेतामा बेदुराम भुसाललाई चयन गर्यौं। तेस्रो विधान मस्यौदा कमिटी भनेर हामीले 5 जनाको जिम्मा दिएका छौं। त्यसमा माननीय भवानी खापुङ, शेरबहादुर कुँवर, निरा जैरू, ठगेन्द्र पुरी, लक्ष्मी चौधरी, राष्ट्रिय सभाका 2 जना, प्रतिनिधि सभाका 3 जना मान्य सदस्यलाई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको संसदीय दलको विधान निर्माण गर्नको लागि जिम्मा दिएका छौं। स्थायी कमिटीका सदस्य मुकुन्द न्यौपानेले नेपाललाई संसदीय दलको नेतामा प्रस्ताव गरेका थिए। त्यस्तै बैठकले राष्ट्रिय सभा दलको नेतामा बेदुराम भुसाललाई चयन गरेको छ। बैठकले संसदीय दलको विधान मस्यौदा समिति गठन गरेको छ। समितिमा भवानी खापुङ, निरादेवी जैरू, शेरबहादुर कुँवर, लक्ष्मी चौधरी र ठगेन्द्र प्रकाश पुरी रहेका छन्। त्यस्तै बैठकले बाढी पहिरो पछिको उद्धार र राहतका साथै कोरोना महामारी नियन्त्रणमा गम्भीर हुन सरकारको ध्यानाकर्षण पनि गराएको छ। त्यस्तै पार्टीका वरिष्ठ नेता झलनाथ खनालको स्वास्थ्य लाभको पनि कामना बैठकले गरेको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू कुनै पार्टीसँग एकता नगर्ने बताएका छन्। आइतबार पार्टीको संसदीय दलको पहिलो बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टीले अहिले कुनै पार्टीसँग एकता नगर्ने बताएका हुन्। सञ्चार माध्यममा एकीकृत समाजवादी पार्टी अन्य पार्टीसँग एकता गर्न लागेको, अरूको पार्टीमा गएर विलिन हुन लागेको भन्ने प्रचार भइरहेको भन्दै उनले त्यस्तो प्रचारमा कुनै सत्यता नभएको बताएका छन्। आफ्नो पार्टीको तल्लो तहसम्म पार्टीका कमिटीहरू विद्यमान रहेको भन्दै उनले पार्टी एकता नहुने स्पष्ट पारे। तुरुन्तै अर्को पार्टीमा समाहित भएर विलिन हुन गइरहेका छन्। त्यो सबै वाहियात प्रचार, कुनै सत्यता छैन त्यसमा। हाम्रो संगठनको संरचना विद्यमान छ, तल तल अलरेडी विद्यमान छ। गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा, जिल्ला जिल्लामा, जनसंगठनहरूमा समानान्तर रूपमा सबै कमिटीहरू विद्यमान छन्। अध्यक्ष नेपालले अर्थतन्त्रलाई गतिशील, चलायमान र समृद्ध बनाउन र जनतालाई गरिबीको चक्रबाट मुक्त गर्नका लागि आफूहरूको ध्यान केन्द्रित हुने बताए। उनले पार्टीमा युवाहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर अगाडि बढाउन तयार रहेको पनि जानकारी दिए। आघात नहुने, नेपालको आन्तरिक मामिलामा अरूले हस्तक्षेप गर्ने अवस्थालाई अस्वीकार गर्दै नेपाली स्वाभिमानलाई जोगाउँदै बचाउँदै देशमा रहेका नेपाली, विदेशमा रहेका नेपालीहरू ती सबैको योग्यता, क्षमता, उनीहरूले प्राप्त गरेका ज्ञान, अनुभव, बुद्धि, पुँजी सबै नेपाली विकास, नेपाल राष्ट्रको विकासको निम्ति, नेपाली समाजको परिवर्तनको निम्ति परिचालन गर्दै हामी अगाडि बढ्नेछौँ। अध्यक्ष नेपालले आफूहरू मार्क्सवादबाट निर्देशित भएर वर्गीय दृष्टिकोण आत्मसात गर्दै अघि बढ्ने बताए। नेता कार्यकर्ताहरूले दृष्टिकोणमा विचलन आउन नदिन र गैर सर्वहारा प्रवृत्ति हटाउन विशेष ध्यान दिनुपर्ने उनको भनाइ छ। संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश ल्याएर भएका नियुक्ति बदरको माग गर्दै परेको रिटमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा अनुपस्थित हुने निर्णय अहिले बहसको विषय बनेको छ। यो विषय नयाँ नजिर समेत बनेको छ। गत वर्षको 30 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले अध्यादेश ल्याएर 3 सदस्यीय परिषदले पनि निर्णय गर्न मिल्ने गरी कानून संशोधन गरेका थिए। 6 सदस्यीय संवैधानिक परिषदमा कम्तीमा 5 जना उपस्थित नभएसम्म निर्णय नहुने प्रावधानलाई संशोधन गरी 3 जना उपस्थित भए पनि निर्णय गर्न सक्ने अध्यादेशबाट
कानुन संशोधन गरेर विभिन्न संवैधानिक निकायमा नियुक्तिको सिफारिस गरेको थियो। तत्कालीन प्रधानमन्त्री ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा संलग्न बैठकले गरेका निर्णय खारेज गर्न माग सहित वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता ओम प्रकाश अर्यालले रिट निवेदन दर्ता गरेका थिए। गत वर्षको पुस 1 गते दर्ता भएका निवेदनमाथि सर्वोच्च अदालतले 9 महिनापछि शुक्रबार अर्थात् भदौ 11 गतेबाट सुनुवाई थालेको थियो। सुनुवाईको सुरुमै अधिवक्ता अर्यालले प्रधान न्यायाधीश आफै संलग्न भएको परिषदले गरेका निर्णयलाई संवैधानिक चुनौती दिएको निवेदन उनैले नेतृत्व गरेको इजलासले गर्न नमिल्ने दावी गरेका थिए। संविधानमा सर्वोच्च अदालतको संवैधानिक इजलास प्रधान न्यायाधीशको नेतृत्वमा गठन हुने उल्लेख छ। त्यसैगरी संविधानमा नै प्रधान न्यायाधीश संवैधानिक परिषदको पनि सदस्य हुने व्यवस्था छ। त्यही संवैधानिक व्यवस्थाका कारणले आफू इजलासमा बस्नुको विकल्प नभएको प्रधान न्यायाधीश जवराले इजलासमा बताएका थिए। तर जवाफमा अधिवक्ता अर्यालले प्रधान न्यायाधीश जवरालाई विधामा बस्न सुझाएका थिए। सुनवाई कहिले सकिने हो भन्ने निश्चितता नभएका कारण कति समय विधामा बस्ने भन्ने अन्यल एकातिर कायमै छ भने अर्कोतिर संविधान अनुसार विधा बस्नै पर्ने अवस्था नभएको तर्क छ। नेपालको संविधानले निश्चित विवादहरूको निरूपण गर्नका लागि एक विशिष्ट इजलास रहने व्यवस्था गरेको छ, जुन संवैधानिक इजलास हो। सर्वोच्च अदालतमा रहने एक इजलास भए तापनि यसको क्षेत्राधिकार संविधानले नै तोकेको इजलास तथा सञ्चालनको कार्यविधि समेत छुट्टै कानुनले निर्धारण गर्ने व्यवस्था भएबाट यसलाई विशिष्ट इजलासको रूपमा लिन सकिन्छ। मुख्यतः कानुनको व्याख्याको विषयमा जटिल कानुनी प्रश्न उठेमा त्यसको न्याय निरूपण गर्नको लागि यो इजलासको परिकल्पना गरिएको हो। नेपालको संविधानको धारा 137 संवैधानिक इजलास गठन अन्तर्गत दफा 1 मा उल्लेख छ, सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीश रहनेछन्। यसमा प्रधान न्यायाधीशको अतिरिक्त न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना सर्वोच्च अदालतका न्यायाधीशहरू गरी कुल 5 जना न्यायाधीशहरू रहन्छन् भनिएको हुँदा इजलासमा प्रधान न्यायाधीशको उपस्थित आवश्यक देखिन्छ। संविधानले प्रधान न्यायाधीशलाई संवैधानिक इजलासको नेतृत्व गर्न दिएको हुँदा संवैधानिक जिम्मेवारीका कारण पनि प्रधान न्यायाधीश इजलासमा उपस्थित रहनु अनिवार्य देखिन्छ। न्याय क्षेत्रमा देखिएको यो नयाँ बहसबारे आगामी दिनमा कस्तो असर पर्छ यो भने प्रतीक्षाको विषय हो। राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कनको काम आवश्यकता अनुसार गर्न पाउने गरी कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभा अन्तर्गतको विद्यमान व्यवस्थापन समितिको आइतबारको बैठकमा बोल्दै समितिका सभापति परशुराम मेघी गुरुङ र सदस्य जितेन्द्र नारायण देवले अनुगमन तथा मूल्याङ्कनको काम समयमा हुन नसक्दा आयोजनाहरूको कार्य प्रगति लथालिङ्ग भएको भन्दै अनिवार्य अनुगमन तथा मूल्याङ्कन गर्न पाउने कानुनी व्यवस्था गर्न माग गरे। कम्तीमा 6 महिनामा एक पटक राष्ट्रिय गौरवका आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कन हुनुपर्ने सांसदहरूको माग छ। मूल्याङ्कनबाट देखिएका जुन समस्याहरू हुन्छन् तिनको कार्यान्वयन गर्नुपर्ने र केही चाहिँ फल्टहरू देखियो भन्दाखेरि त्यो चाहिँ अधिकारी अथवा त्यो चाहिँ सम्बन्धित निकायलाई चाहिँ अन्य थप कारबाहीको लागि पनि यसले सिफारिस गर्ने कुराहरू वर्षमा एकचोटि होइन 6 महिनामा कमसेकम एकचोटि 6 महिनामा कमसेकम एकचोटि यो अनुगमन र मूल्याङ्कनको कुरालाई नै लिएर जाने हो भने जुन अर्जेन्सी साथ हामीले यो विधेयक ल्याइराखेका छौँ नि, जे आवश्यकता र अर्जेन्सी साथ हामीले यो विधेयक ल्याइराखेका छौँ त्यो हाम्रो त्यो भावलाई यसले त्यो अब्जेक्टिभलाई मिट गर्छ कि। बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव धनराज गेवालीले आयोजनाहरूको अनुगमन तथा मूल्याङ्कनको काम वर्षमा एक पटक वा आवश्यकता अनुसार गर्न सकिने व्यवस्था राख्नुपर्ने सुझाव दिए। त्यो अर्जेन्सी हजुरले भने जस्तो हो, योजना समयमा कार्यान्वयन हुनुपर्ने कुराको अर्जेन्सी योजनालाई फिल हुनुपर्ने, त्यो संस्थालाई फिल हुनुपर्ने, आवश्यकता अनुसार जानुपर्ने ठाउँमा गएन भने यति कुरा हेर्नु पर्ने, वर्षभरि पूर्ण परेन भन्ने कुरा त्यति एउटा आवश्यकता अनुसार रह्यो। सरकारले 3 तहका
सरकारले अघि बढाएका आयोजनाहरूको मूल्याङ्कन, अनुगमन तथा परीक्षणको कामलाई प्रभावकारी बनाउने गरी आवश्यक ऐन बनाउने तयारी गरेको छ। दिगो विकास तथा सुशासन समितिले दिगो विकास लक्ष्यसँग सम्बन्धित सूचनाहरूलाई उच्च प्राथमिकता दिई कार्य गर्न सरकारलाई निर्देशन दिएको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्देशन दिएको हो। विषयगत मन्त्रालयहरूले दिगो विकास लक्ष्यबारे गरेको काम कारबाहीको सम्बन्धमा छलफल र अनुगमन गर्न आवश्यक रहेको पनि बैठकले औल्याएको छ। समितिले संघ, प्रदेश र स्थानीय तहबीच समन्वय गरी दिगो विकास लक्ष्य प्राप्ति गर्नतर्फ पहल गर्ने निर्णय समेत गरेको छ। दिगो विकास लक्ष्यहरूलाई स्थानीयकरण गरी स्थानीय तहको भूमिकालाई प्रभावकारी बनाउन समेत समितिले निर्देशन दिएको छ। प्रभावकारी बनाउन समितिले पहल र समन्वय गर्दै प्रदेशका एसडीजी च्याम्पियन मान्नेहरू मार्फत दिगो विकास लक्ष्यलाई बढीभन्दा बढी स्थानीयकरण गर्न सहयोग गर्ने तर लकडाउनले गर्दा असर परेको धुलिखेल घोषणा पत्र दिगो विकास लक्ष्यप्रति संसदको प्रतिबद्धता पत्रको पुनः कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरिन्छ। यो अवस्थामा दिगो विकास लक्ष्य प्राप्तिका लागि संघीय संसद र प्रदेश संसदको भूमिका प्रभावकारी बनाउनु पर्ने विषयमा समेत बैठकमा छलफल भएको थियो। बैठकमा उपस्थित सांसदहरूले लकडाउनका कारण दिगो विकास लक्ष्य प्राप्तिमा असर भएकोले कार्यक्रमको कार्यान्वयन पक्ष बलियो बनाउनु पर्नेमा जोड दिएका थिए। दाङको तुलसीपुरमा चिकित्सक र स्वास्थ्यकर्मीहरू आन्दोलित भएका छन्। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विनोद सिंहलाई दुर्व्यवहार गर्नेलाई कारबाहीको माग गर्दै स्वास्थ्यकर्मीले आन्दोलन थालेका हुन्। शुक्रबार अस्पतालमा मेसु सिंहलाई कालो मोसो दलेर दुर्व्यवहार गरेपछि चिकित्सक आजदेखि अस्पतालको आइसियु सेवा, डायलासिस सेवा, प्रसुति सेवा र इमर्जेन्सी सेवा बाहेक सबै सेवा ठप्प गरेर आन्दोलित भएका हुन्। विभिन्न किसिमका गुन्डा प्रवृत्तिका मानिसहरूले स्वास्थ्य संस्थामा आएर हाम्रा अस्पतालमा कार्यरत मेसुलाई अभद्र व्यवहार गरेर जुन अब हरकत देखाइयो त्यसप्रति हाम्रो घोर आपत्ति छ र ती व्यक्तिहरू जो दोषी व्यक्तिहरू छन् ती दोषी व्यक्तिहरूलाई यथाशीघ्र प्रशासनले आफ्नो साथमा नियन्त्रणमा लिएर उनीहरूलाई चाहिँ कारबाही गरियोस्। दोषीलाई कारबाहीको माग गर्दै स्वास्थ्यकर्मीको जुलुसले तुलसीपुर बजार परिक्रमा समेत गरेको छ। टाइफाइडका बिरामीको कल्चरको उपचार सेवा नभएको आरोपमा सर्जन परियारको नेतृत्वमा एक समूहले सिंहलाई दुर्व्यवहार गरेको थियो। अनेरा सोभियो दाङको नेतृत्वमा कारबाही गरिएको भन्दै विज्ञप्ति समेत सार्वजनिक गरिएको थियो। नेकपा एमाले दाङले अनेरा सोभियो दाङका संयोजक परियार र दिवस छेत्री पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरले घटनामा संलग्न युवाहरूको खोजी भइरहेको जनाएको छ। अब पालो एभिन्यूज एट बिजनेसको। शेयर बजारमा गिरावट आएको छ। नेप्से परिसूचक 49.18 अङ्कले घटेर 3044.87 बिन्दुमा झरेको छ। दिनभर 15 अर्ब 65 करोड 12 लाख रुपियाँको 2 करोड 48 लाख 88 हजार किता शेयर खरिद बिक्री भएको छ। फाइनान्स समूह बाहेकका सबै समूहमा गिरावट आएको छ। लगानीकर्ताले नाफा सुरक्षित गर्दा बजार स्वाभाविक करेक्सनमा गएको देखिएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत शेयर लगानीकर्तालाई 12 करोड भन्दा बढी कर्जा नदिने नीति लिएपछि बजारमा बिक्री चाप बढेको छ, जसको असर केही दिनदेखि देखिएको छ। बजारमा गिरावट आए पनि नारायणी विकास बैंक र हानिहोला जलविद्युत कम्पनीका शेयर धनीले 10% कमाएका छन्। सबैभन्दा धेरै गुमाउनेमा रुरु जलविद्युत परियोजनाका शेयरधनी रहेका छन्। यो कम्पनीको शेयर मूल्य 10% घटेको छ। अरुण भ्याली जलविद्युतको कारोबार सर्वाधिक 1 अर्ब 31 करोड 83 लाख रुपियाँको भएको छ।
अब पालो एभिन्यूज एट मौसमको। नेपालमा मनसुनी वायुको सामान्य प्रभाव रहेकाले पछिल्लो 24 घण्टामा देशभरका धेरै स्थानमा वर्षा भयो। आज राति देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने प्रदेश 1, बागमती, कर्णाली र सुदूरपश्चिमका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित भारी वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लग अन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।